जय श्री राधेश्याम, जय सियाराम, ओम नमो नारायण आदेश, जय श्रीमान नारायण, जय स्वामी नारायण। आज म हजुरहरूलाई यो दिव्य दर्शन गराउन गइरहेको छु। अर्घाखाँचीको सराय भनेर जो अहिले नेपालभरि मात्रै नभएर विश्व प्रसिद्ध हुँदै गएको छ। लुम्बिनी अञ्चलको अर्घाखाँची जिल्ला पाणिनी 7 मा अवस्थित श्री दुर्गा भगवती मन्दिरको प्राङ्गणबाट अब केही क्षणमा यहाँबाट सराय यात्रा, जसलाई खड्ग यात्रा भनिन्छ, फुलपाती विसर्जन कार्यक्रम हुन गइरहेको छ। यस स्थानमा अहिले केही क्षणमा बाजागाजाको साथमा, जो नेपाली पञ्चे बाजा भनिन्छ, बाजाहरूको साथमा, बाजागाजाको साथमा यहाँबाट फुलपाती विसर्जन कार्यक्रम प्रारम्भ हुन गइरहेको छ। भिडियोलाई सबैजनाले अन्तिमसम्म हेर्नुहोला र यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। जय राधेश्याम। ये मैं आप लोगों को दिखा रहा हूँ लुम्बिनी अंचल पाणिनी तपस्थली में 7 में अवस्थित श्री दुर्गा भगवती मंदिर, कोटा भगवती मंदिर से यहाँ फुलपाती विसर्जन का अभी कार्यक्रम है। कई क्षण में यहाँ से यात्रा निकलेगी। यह अर्घाखाँची सराय बोल करके यहाँ विश्व प्रसिद्ध भी माना जाता है। तो वीडियो को अंतिम तक आप लोग देखते रहें। पाणिनी 7 मा अवस्थित श्री दुर्गा भगवती को मंदिर को प्राङ्गणबाट अहिले खड्ग यात्रा, जो सराय यात्रा भनिन्छ, निस्किँदै छ। र केही क्षणमा यहाँबाट फुलपाती विसर्जन भनेर अगाडिको कार्यक्रम प्रारम्भ हुँदैछ। भिडियोलाई सबैजनाले अन्तिमसम्म हेर्नुहोला। ये दिव्य दर्शन आप लोगों को मैं करा रहा हूँ नेपाल लुम्बिनी अंचल अर्घाखाँची जिला का ये सराय महोत्सव का दिव्य दर्शन अर्घाखाँची पाणिनी 7 श्री नवदुर्गा भगवती मंदिर प्राङ्गण। राधेश्याम। राधे राधे। जाओ। अर्घाखाँची पाणिनी 7 श्री कोटा दुर्गा भगवती मंदिर प्राङ्गणबाट
सराय यात्रा अहिले चाहिँ मन्दिर परिसरमा अब केही क्षणमा प्रस्थान गर्दैछ। हेर्न सक्नुहुन्छ यहाँको दिव्य भव्य सराय यात्रा। जय जय श्री राधेश्याम, जय सियाराम। नवदुर्गा भगवती मन्दिर प्राङ्गणबाट निक्लिएको सराय यात्रा, यो खड्ग यात्रा अहिले मन्दिरमा प्रवेश गर्दैछ। यो हेर्न सक्नुहुन्छ सराय अहिले मन्दिरमा प्रवेश गर्दै। जय राधेश्याम, जय सियाराम, ओम नमो नारायण। अहिले सराय यात्रा मन्दिरमा प्रवेश हुँदैछ। फुलपाती विसर्जन गरेर सबैजनाको उपस्थिति मन्दिरमै हामी पुनः पुग्दैछौँ र यो मन्दिरको प्राङ्गणबाट सरायको दिव्य दर्शन अहिले सरायभित्रैले गरेको। यो च्यानललाई हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नु होला र भिडियोलाई धेरैभन्दा धेरैजनाले सेयर पनि गर्नु होला। अर्घाखाँचीबाट जानुभएका यत्रतत्र सर्वत्र छरिएर बस्नु भएको छ, उहाँहरू समक्ष पनि पुगोस् र सम्पूर्ण नेपाली लगायत हिन्दू धर्ममा आस्थावान व्यक्तित्व जनसम्मा यो भिडियो हजुरहरूले सेयर गरेर पुर्याउनु होला। जय श्री राधेश्याम। नमस्ते। ये आप लोगों को मैंने दर्शन कराया खड्ग यात्रा फुलपाती विसर्जन का दिव्य दर्शन। हाम्रो बचपनको मित्र सँगै पढेको मान्छे। राधे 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 राधे। यो सराय यात्रा अहिले हाम्रो भगवती मन्दिरको प्राङ्गणमा पुगिसकेको छ। श्री नवदुर्गा भगवती मन्दिर पाणिनी 7 अडगुरीमा अवस्थित श्री नवदुर्गा भगवानी मन्दिरको प्राङ्गणबाट निक्लिएको फुलपाती विसर्जन गरेर अहिले खड्ग यात्रा सराय यात्रा मन्दिरमा पुगिसकेको। यो दिव्य दर्शन मैले हजुरहरूलाई अर्घाखाँचीबाट गराएँ। जतिजनाले जहाँबाट हेर्दै हुनुहुन्छ सम्पूर्णलाई राधेश्यामको साथै यो यस्तो यात्रामा हजुरहरूको पनि उपस्थिति रहोस् भन्ने कामनाको साथमा नवदुर्गा भगवानी माताको सबैमाथि कृपा आशीर्वाद सदैव बनिरहोस्। फुलपाती विसर्जन पछि आलमहरू भित्र्याउने काम यो भइराखेको छ। हेर्न सक्नुहुन्छ जो ध्वजाहरू छन्, आलमहरू छन्, कमरहरू छन्, यिनलाई पुनः व्यवस्थित गर्दै हाम्रा यहाँका पुजारीजी एवं यहाँका स्थानीय व्यक्तिहरू। जय राधेश्याम। यसैको साथमा मैले चाहिँ यो अर्घाखाँचीबाट सरायको प्रत्यक्ष दर्शन हजुरहरूलाई गराएँ। भिडियो के कस्तो लाग्यो, मनमा लागेका जिज्ञासाहरू हजुरहरूले कमेन्टमा बताउन सक्नुहुनेछ र भिडियोलाई धेरैभन्दा धेरैजनाले सेयर गर्नुहोला र अर्घाखाँचीको सरायको बारेमा सबैजनाको समक्ष जानकारी गराउनुहोला। जय जय श्री राधेश्याम, जय सियाराम। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। जय जय श्री राधेश्याम।